नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिकाले गाउँपालिका क्षेत्रमा सञ्चालन हुने मोटरसाइकललाई समेत करको दायरामा ल्याएको छ। सो गाउँपालिकाको निर्णय अनुसार एक सूचना जारी गरी मोटरसाइकललाई 20, 3 पाङ्ग्रे अटोलाई 50, जीप भ्यान अटोलाई 250, मिनी बस तथा ठुला सवारीलाई 1000, टिपर तथा हेभी इक्विपमेन्टलाई 1500 रुपैयाँ दाखिला गरी 35 दिनभित्र दर्ता गर्न जानकारी गराइएको छ। सुनकोशी गाउँपालिकाले गरेको सो निर्णय भने सो गाउँपालिकामा मात्र नभई सिन्धुली जिल्लाभरि नै अवरोध भइरहेको छ। सवारीका साधनहरूले हरेक वर्ष नवीकरण गर्दा यातायात व्यवस्था कार्यालयहरूमा सरकारलाई कर बुझाउँदै आएकोमा सुनकोशी गाउँपालिकाले गरेको निर्णयले सर्वसाधारणलाई दोहोरो कर लाग्ने देखिएको छ। सुनकोशी गाउँपालिकाले भने सुनकोशी गाउँपालिकाको आन्तरिक स्रोत बढाउनका लागि बाध्य भएर कर लगाउनु परेको जनाएको छ। गाउँपालिकाले जारी गरेको सूचनाले सो गाउँपालिका क्षेत्रका अधिकांश स्थानीय सवारी साधनहरूका सञ्चालकहरूले अवैध रूपमा लगाइएको कर तिर्न बाध्य नहुने बताउँदै आएका छन्। झापाको बिर्ता बोर्डमा खुलेको 5 तारे होटल द किङ्स भेरी आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न थालेको छ। 2 अर्ब बढीको लगानीमा सुविधा सम्पन्न क्यासिनो सहितको 5 तारे होटल द किङ्स भेरी सञ्चालनमा आइसँगै अहिले आन्तरिक तथा बाह्य पर्यटकलाई सहज भएको छ। आन्तरिकसँगै बङ्गलादेश, भुटान र भारतीय पर्यटकहरूलाई लक्षित गरेर पूर्व पश्चिम राजमार्गको छेउमा बिर्ता मोड 1 भगवान चोकमा युवा व्यवसायी तथा समाजसेवी प्रकाश गौतमले 5 तारे होटल सञ्चालनमा ल्याएका हुन्। मुलुकको पर्यटन व्यवसायलाई समृद्ध तुल्याउन र यस क्षेत्रमा स्तरीय होटल नहुँदा धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू अन्यत्रै गएर बस्नुपर्ने बाध्यताको अन्त्यका लागि पनि पूर्वमा 5 तारे होटल सञ्चालनमा ल्याइएको सञ्चालक गौतमले बताए। अहिले 100 बढीले रोजगारी समेत पाइरहेको होटलमा क्यासिनो सञ्चालन भएपछि 500 जनाले प्रत्यक्ष रोजगारी पाउनेछन्। सम्मेलन, सेमिनार, बैठक र विवाह लगायतका कार्यक्रम गर्न सकिने उक्त होटलमा 85 वटा बढी सुविधा सम्पन्न कोठाहरू छन्। कैलालीको धनगढीमा मक्सिर 22 गतेदेखि सुरु हुने सुदूरपश्चिम महोत्सवको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्ने भएका छन्। आयोजक कैलाली उद्योग वाणिज्य संघले धनगढीमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। प्रधानमन्त्री देउवाले मक्सिर 22 गते दिउँसो 2 बजे धनगढी उपमहानगरपालिका 1 स्थित मैदानमा महोत्सवको उद्घाटन गर्ने कार्यक्रम भएको छ। महोत्सव उद्घाटन समारोहमा विभिन्न वेशभूषा, लोक संस्कृति झल्कने झाँकी प्रदर्शनी गरिने तयारी भइरहेको छ। सुदूरपश्चिम प्रदेशको कृषि उद्योग, पर्यटन, कला, संस्कृतिको प्रवर्धन गर्ने उद्देश्यका साथ 2063 सालदेखि सुरु भएको महोत्सव यो 16औं संस्करण रहेको छ। महोत्सवमा स्थानीय खानपान, कृषि उपज, व्यापारी लगायतका गरी करिब 400 स्टल रहनेछन्। महोत्सव सञ्चालनका लागि करिब 2 करोड खर्च हुने अनुमान सङ्घले गरेको छ। मक्सिर 22 गते सुरु हुने महोत्सव पुस 2 गतेसम्म सञ्चालन हुनेछ। महोत्सव अवधिमा करिब 10 करोड बराबरको कारोबार हुने अपेक्षा सङ्घले गरेको छ। महोत्सवमा कृषि प्रदर्शनी, कलाकारको प्रस्तुति, रमाइलो मेला, खानपानका परिकार, थारू गाउँ लगायत मुख्य आकर्षण रहनेछन्। हुम्लाको खारपुनाट गाउँपालिकामा पूर्ण खोप सुनिश्चित गाउँपालिका घोषणा कार्यक्रम सम्पन्न भएको छ। स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता, पूर्ण खोप सुनिश्चित हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ खारपुनाट गाउँपालिका हुम्लाले पूर्ण खोप सुनिश्चित गाउँपालिका घोषणा गरेको हो। हुम्लाका 7 वटा गाउँपालिका मध्ये खारपुनाट गाउँपालिकाले पहिलो पटक पूर्ण खोप सुनिश्चित गाउँपालिकाको रूपमा घोषणा भएको हो। खारपुनाटका सम्पूर्ण स्वास्थ्यकर्मी, जनस्वयंसेविका, जनप्रतिनिधि लगायतका स्थानीयहरूको प्रयासमा गाउँपालिका पूर्ण खोप सुनिश्चित घोषणा गरिएको हो। कार्यक्रममा पत्रकार महासंघ हुम्लाका अध्यक्ष राजन रावत, जिल्ला समन्वय समितिका उपप्रमुख दलु फडेरा, खारपुनाट गाउँपालिका कार्यवाहक अध्यक्ष जयबहादुर शाही र स्वास्थ्य शाखा प्रमुख बलिराज शाही लगायतले कार्यक्रममा मन्तव्य राखेका थिए। बाँकीको बैजनाथ मा रहेको श्री दहित आधारभूत विद्यालयमा 44 जना भन्दा बढी बहिरा विद्यार्थी अध्ययन गर्ने गर्छन्। विद्यालयमा जुम्ला, हुम्ला, मुगु, बाँकी, बर्दिया, कालीकोट, दैलेख लगायतका जिल्लाबाट आएका बहिरा अपाङ्ग विद्यार्थीहरूलाई सांकेतिक भाषामा पढाउने गरिएको छ। कान नसुन्ने बहिरा अपाङ्ग विद्यार्थीहरूलाई कक्षा 1 देखि 3 कक्षासम्म मात्रै बहिरा विद्यार्थीहरूलाई राखेर सांकेतिक भाषामा छुट्टै पढाउने गरिन्छ। कक्षा 4 देखि सबै विद्यार्थीहरूसँग राखेर पढाउने गरेको दोभाषीको काम गर्दै आएकी शिक्षिका शान्ति शर्माले बताइन्। विद्यार्थीहरूका लागि कक्षा 8 र उच्च शिक्षाका लागि सूर्योदय माविमा पठाउने गरिएको छ। बहिरा विद्यार्थीहरूको खेल मैदान, खानेपानी र विद्यालयको भौतिक पूर्वाधारको समेत अभाव रहेको छ। विद्यालयमा सांकेतिक भाषामा पढाइने शिक्षक शिक्षिकाको समेत अभाव रहेको छ। बहिरा बालबालिकाहरूको पढाइलाई प्रभावकारी बनाउनका लागि बैजनाथ गाउँपालिकाले चासो नदिएको स्थानीय अभिभावकहरूले गुनासो गरेका छन्। बहिरा अपाङ्ग बालबालिकालाई शिक्षिका मन्जु परियारले पढाउँदै आएकी छिन्। बहिरा बालबालिकाहरूका लागि रेरी बाँकीद्वारा सञ्चालित बहिरा अपाङ्ग बालगृहमा खाना बस्नका लागि निःशुल्क व्यवस्था मिलाइएको छ।
सार्वजनिक प्रशासन विकास र व्यवस्थापनका सन्दर्भमा विभिन्न खोज तथा अनुभव समेटेर तयार गरिएको पुस्तक कर्मचारी मिलन केन्द्र स्मारिका सार्वजनिक गरिएको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले नागरिकहरूको सेवालाई प्राथमिकतामा राखेर कर्मचारीहरूले प्रदान गरिरहेको सेवा प्रवाहका सन्दर्भमा आएका गुनासा र सुधारका पक्षहरू, नागरिक तथा कर्मचारीहरूका समस्या र समाधानका उपायहरूका सन्दर्भमा सरकारवाला पक्षले ध्यान दिनुपर्ने बताइन्। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे, जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक गौतम, जिल्ला न्यायाधीश मोहनराज भट्टराई, सहायक प्रमुख जिल्ला अधिकारी एवं कर्मचारी मिलन केन्द्रका अध्यक्ष अमरदीप सुनवार लगायतले उक्त पुस्तकको सार्वजनिकीकरण गरेका थिए। कर्मचारी मिलन केन्द्रले प्रकाशन गरेको पुस्तकमा विभिन्न क्षेत्रमा सेवामा रहेका व्यक्तित्वहरूका लेख रचना समावेश गरिएको छ। 23वटा लेख तथा 3वटा कविता समेटिएको पुस्तक उपलब्धिमूलक रहेको सहभागीहरूले बताएका छन्। उक्त पुस्तकमा कर्मचारी मिलन केन्द्रका गतिविधिहरू पनि समेटिएको छ। 2074 सालमा पहिलो र 2079 मा दोस्रो पुस्तकका रूपमा उक्त स्मारिका प्रकाशन गरिएको हो। 5 थरको फालुनन्द गाउँपालिकाले आधारभूत स्वास्थ्य केन्द्रको स्थापना गरेको छ। स्वास्थ्यको पहुँचमा नागरिकलाई जोड्न गाउँपालिकाले वडा नम्बर 7 स्थित पिपल बोटेमा आधारभूत स्वास्थ्य केन्द्रको स्थापना गरेको हो। स्वास्थ्यको पहुँच बाहिर रहेका नागरिकहरूलाई समुदायमै स्वास्थ्य सेवा प्रवाह गर्ने उद्देश्यले स्वास्थ्य उपचार केन्द्रको स्थापना गरिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले 37 लाखको लागतमा 3 कोठे पक्की भवन निर्माण सम्पन्न गरेको छ। घेराबार सहितको स्वास्थ्य भवन गाउँपालिकाका अध्यक्ष ब्रिजहाङ आङदाम्मेले उद्घाटन गरेका थिए। भवन निर्माणको लागि स्थानीय जग्गादाता देवकुमार नेङमाङले 2 रोपनी जग्गा निशुल्क दान गरेका छन्। जग्गा दान गर्ने नेवाङ परिवारलाई वडा र पालिकाले प्रशंसा पत्र प्रदान गर्दै सम्मान गरेको थियो। उद्घाटन समारोहमा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत निर्मल तुम्ब्रोक, उपाध्यक्ष ठाकुर सिंह नेवाङ र पालिका अध्यक्ष ब्रिजहाङ आङदाम्मेले आधारभूत स्वास्थ्य सेवालाई प्रभावकारी ढङ्गबाट सञ्चालन गरी नागरिकलाई स्वास्थ्य सेवाको पहुँचमा ल्याउने जनाएका थिए। उद्घाटन समारोहमा जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, कर्मचारी, शिक्षक र स्वास्थ्य कर्मीहरूको सहभागिता रहेको थियो। कार्यक्रम फालुनन्द गाउँपालिका 7 का वडा अध्यक्ष देवकुमार कुरुवाङको अध्यक्षतामा सम्पन्न भएको थियो। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 9 भिमानबाट र वडा नम्बर 10 सरकारी टोल जोड्ने सडक पुलको निर्माण तीव्र रूपमा भइरहेको छ। सिन्धुली माडीमा अव्यवस्थित प्रादेशिक सडक डिभिजन कार्यालयको करिब 20 करोडको लागतमा सूर्य एन्ड सन्स निर्माण कम्पनीले ठेक्का सम्झौता गरी सो सडक पुल निर्माणको काम प्रारम्भ गरेको हो। सडक पुलको 5 स्पान मध्ये यस वर्ष सबै स्पानको कार्य सम्पन्न गर्नुका साथै पुलको रेलिङ र कलरिङ लगायतका काम समेत सम्पन्न गरी आगामी असार मसान्तसम्म सम्पूर्ण निर्माणको कार्य पूरा हुने प्रादेशिक सडक डिभिजन कार्यालयले जनाएको छ। 40 मिटरको स्पान गरी कुल 5 स्पानको 212 मिटर लम्बाइ र 11 मिटर चौडाइ रहेको सो पुल डबल लेनको रहने प्रादेशिक सडक डिभिजन कार्यालयका प्रमुख डिभिजन इन्जिनियर देवनारायण यादवले बताए। विगतमा सो स्थानमा कमला नदीमा सडक पुलको अभावले वर्षायाममा आवत जावतमा कठिनाइ हुँदा कमलामाई 9 र 10 का स्थानीयले कमला नदी वार पार गर्न ठूलो शास्ति बेहोर्नु परेको थियो। सो स्थानमा सडक पुलको निर्माण भएपछि 12 महिना यातायातका साधनहरूको आवागमन भई सो क्षेत्रको सामाजिक तथा आर्थिक विकासमा ठूलो टेवा पुग्ने देखिएको छ। बिर्ता मोडका युवा व्यवसायी तथा सामाजिक अभियन्ता निर्मल भट्टराई र सुमित्रा भट्टराईले पत्रकार सहारा उपचार कोषलाई 1,01,000 सहयोग गरेका छन्। निर्मल भट्टराई बिरता जेसिस रोटरी क्लबका पूर्व अध्यक्ष समेत हुन्। सुमित्रा भट्टराई बिरता लेडी जेसिसकी कोषाध्यक्ष हुन्। नेपाल पत्रकार महासंघ शाखा झापाले स्थापना गरेको पत्रकार उपचार कोषमा भट्टराई दम्पतिले आफ्नो 25औं विवाह वर्षगाँठको अवसर पारी बुधबार 51,000 प्रदान गरेका छन्। एक कार्यक्रमका बीच भट्टराई दम्पतिले पत्रकार महासंघ झापाका अध्यक्ष एकराज गिरीलाई उक्त रकम हस्तान्तरण गरेका हुन्। यसअघि पनि समाजसेवी भट्टराईले 50,000 प्रदान गरेका थिए। महासंघ झापा शाखाले स्थापना गरेको उपचार कोष 1 करोड रुपैयाँ पुर्याउने लक्ष्य राखिएको छ। कोषको ब्याजबाट पत्रकारहरू बिरामी तथा दुर्घटनामा घाइते हुँदा उपचारमा सहयोग प्रदान गर्दै आएको छ। कोषमा हाल करिब 65 लाख जम्मा भएको छ। मोरङको रङ्गेली 6 सरस्वती टोलमा मन्दिर निर्माण हुने भएको छ। सो टोलमा सरस्वती मन्दिर स्थापना हुने भएको हो। एक कार्यक्रमको आयोजना गर्दै नवनिर्मित मन्दिरको शिलान्यास रङ्गेली नगरपालिकाका प्रमुख दिलीप बगडिया, वडाध्यक्ष टङ्क आचार्य, सुजित मण्डल, रामचन्द्र मण्डल, अवघेश मण्डल, स्थानीय बुद्धिजीवी लगायतको उपस्थिति समेत रहेको थियो। स्थानीय सञ्जीव श्रेष्ठ, ईश्वर पोखरेल, मुरारी स्वर्णकार र बजरङ्ग अग्रवालले 11 लाख बराबरको जग्गा 6 महिना अगाडि सो जग्गा मन्दिरको नाममा पास समेत गरेर दिएको सञ्जीव श्रेष्ठले बताए। सोही जग्गामै स्थानीयहरूको आर्थिक सहयोगमा मन्दिरको शिलान्यास सुरु गरिएको समितिका राजु महतोले बताए। उक्त मन्दिरको कुल लागत 30 देखि 40 लाख रुपैयाँसम्म हुन सक्ने स्थानीयले बताएका छन्।
अर्घाखाँची जिल्लामा व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका किसानहरूले छत्रदेव मालारानी र भूमिका स्थानका कृषकहरूले पाणिनी 1 को पडेनाको सिमलीमा भ्रमण गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ अर्घाखाँचीको आयोजनामा भएको अन्तरपालिका भ्रमणमा सिमलेको सुन्तला बगैँचा नर्सरी सुन्तलाको बजार क्षेत्रका विषयमा अध्ययन गरेका छन्। सिमले सुन्तला खेतीका लागि अर्घाखाँचीकै पकेट क्षेत्र मानिएको छ। भ्रमण तथा अनुगमनमा सहभागी जिल्ला समन्वय समितिका प्रमुख जीवननारायण कोइरालाले सिमले सुन्तला खेतीको पकड क्षेत्र भएकाले कृषकलाई थप आत्मनिर्भर बनाउन समन्वय समितिले पहल गर्ने बताए। एउटा पालिकाबाट अर्को पालिकामा कृषकलाई भ्रमण गराउँदा कृषकमा सिँचाइसँगै उत्पादनमा वृद्धि हुने अपेक्षाले भ्रमणको आयोजना गरिएको प्रधानमन्त्री कृषि परियोजना कार्यान्वयन इकाइ अर्घाखाँचीका प्रमुख रामनारायण पाण्डेले बताए। पाण्डेले भने अर्घाखाँचीमा सुन्तला उत्पादन राम्रो छ, कृषकहरू आत्मनिर्भर बनेका छन्। सुन्तला खेती विस्तारका लागि प्रधानमन्त्री कृषि परियोजना कार्यान्वयन इकाइ मार्फत कृषकको माग अनुसार सहयोग गर्दै आएका छौँ। भ्रमण तथा सिकाइका लागि करिब 30 जना अगुवा कृषकको सहभागिता रहेको कार्यक्रममा जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत नुमलाल पन्थी, कोष तथा लेखा नियन्त्रण कार्यालय अर्घाखाँचीका कोष नियन्त्रक राजु पाण्डे, वडा नम्बर 1 का वडाध्यक्ष कमल प्रसाद पोखरेल लगायतको उपस्थिति रहेको थियो। सिन्धुलीमा बोयर जातको बाख्राको व्यावसायिक पालन गर्ने किसानको संख्या बढ्दै गएको छ। चाँडो फस्टाउने तथा मासु पनि अन्य बोकाभन्दा बढी हुने भएकाले किसानहरू बोयर पालनमा आकर्षित भएका हुन्। सदरमुकाम सिन्धुलीमाडी लगायत अन्य स्थानीय तहको ग्रामीण क्षेत्रमा पनि बोयर जातका बाख्रा पालन गर्नेहरू बढेका हुन्। बोयर बाख्रा पालन गरेपछि त्यहाँ पालिएका बोयर बोका बाख्रा बिक्री वितरणले किसानको आमदानी हुन थालेको छ। बोयर बाख्रा बिक्री वितरणले किसानको मनग्य आमदानी हुन थालेको बोयर बाख्रा पालक किसानहरूले बताएका छन्। बाख्रा पालक किसानको उत्पादन र उत्पादकत्व बढाई आय आर्जनमा वृद्धि गर्दै पशुजन्य खाद्य पौष्टिक पदार्थको पहुँच र उपलब्धतामा सुधार ल्याउने उद्देश्यले बोयर बाख्रा पालन गरेका हुन्। बोयर बोका तथा बाख्रा बिक्री हुन थालेपछि यहाँका किसान पनि निकै खुसी भएका छन्। स्थानीय जातका खसी बोकाको तुलनामा बोयर जातका खसी बोकाको राम्रो उत्पादन र उत्पादकत्व भएकाले यहाँका पहाडी जिल्लामा बोयर जातको प्रजनन बोकाको माग अत्याधिक रहेको छ। झापाको बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा बुधबारदेखि सुरु भएको बिर्तामोड युनाइटेड इन्डो नेपाल च्यालेन्ज कप फुटबलमा काठमाडौँको सुनाकोठी सिटी एएफसीले गोलको वर्षा गरेको छ। सुनाकोठीले भारत सिलगढीको जक्सन स्टार एफसीको गोल पोस्टमा 6-0 गोल गर्दै सेमिफाइनलमा प्रवेश गरेको हो। खेलमा म्यान अफ द म्याच शिशिर लकी घोषित भएका छन्। उनलाई मुख्य प्रायोजक एनिका सञ्चालक सन्तोष प्रभाले नगद 2500 प्रदान गरे। मङ्सिर 28 गते हुने फाइनल खेलको विजेताले नगद 2,22,000 र उपविजेताले 1,11,000 र ट्रफी पाउने आयोजक क्लबका अध्यक्ष भूपेन लिम्बुले बताए। क्लबका अध्यक्ष लिम्बुको अध्यक्षता तथा बिर्तामोड नगरपालिकाकी मेयर पवित्रा महतराको प्रमुख आतिथ्यमा भएको उद्घाटन कार्यक्रममा झापा गोल्ड कपका अध्यक्ष विनोद बस्नेत, बिर्तामोड 3 का वडाध्यक्ष मदन बुढाथोकी, 5 का अध्यक्ष रोहित प्रसाई, 6 का अध्यक्ष सूर्य कन्दङवा लगायतको विशेष आतिथ्य रहेको थियो। सडक पेटी अतिक्रमण हटाउन पटक पटक सूचना गर्दा समेत नहटाइएको भन्दै सुनसरी सदरमुकाम इन्द्रुवामा नगर प्रमुख आफै प्रतिकारमा सडक पेटी खाली गराउन सक्रिय भएका छन्। इन्द्रुवा नगरपालिकाले सडक अतिक्रमण भएका क्षेत्रहरू खाली गराउन पटक पटक सूचना जारी गरे पनि सडक पेटीमै पसल राख्ने, निर्माण सामग्री राख्ने लगायतका कार्यहरू नरोकिएपछि नगर प्रमुख केदार भण्डारी आफै डोजर लिएर अतिक्रमण सडक पेटी खाली गराउने कार्यमा सक्रिय भएका हुन्। पटक पटक सूचना जारी गरिए पनि सडक पेटी अतिक्रमण गर्नेहरूले खाली नगरिदिएपछि बाध्य भएर आफू नै अतिक्रमण हटाउन थालेको नगर प्रमुख भण्डारीले जानकारी दिए। उनले खाली गरिएका ठाउँहरूमा पुनः अतिक्रमण गरेर कारोबार गरे कानुनी कारबाहीका साथै सामान जफत गर्ने समेत बताए। नगर प्रमुख भण्डारी आफै अतिक्रमण गरिएको सडक पेटी खाली गराउन सडकमा आएपछि केही नगरवासीहरू उत्साहित हुँदै अतिक्रमण हटाउन सहयोग गरिरहेका छन् भने कतिपयले अतिक्रमण हटाउने कार्यमा भेदभाव गरिने हो कि भनेर शंका गर्दै भेदभाव नगरी अतिक्रमण हटाउनु पर्नेमा जोड दिएका छन्। इन्द्रुवा नगरपालिकाले यस अघि नै पटक पटक सडक पेटी खाली गर्ने भन्दै सूचना जारी गर्दै आएको थियो। आन्तरिक पर्यटनको राम्रो सम्भावना बोकेको सुनवर्षी नगरपालिका वडा नम्बर 1 को केचनामा प्राकृतिक रूपमा अव्यवस्थित कमल पोखरी प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। महेन्द्र राजमार्गदेखि 13 किलोमिटर दक्षिणी भेगमा रहेको यस पोखरीमा अत्यन्तै दुर्बल मानिने सेतो कमलको फूल पाइन्छ। धेरै प्रजातिका माछा, कछुवा, जल कुखुरा, हाँस र अन्य जलचर प्राणीहरूको पनि यो पोखरी वासस्थानको रूपमा रहेको छ। करिब 7 बिघा क्षेत्रफलमा फैलिएको यस पोखरीको बीचमा शिवालय मन्दिर रहेको छ भने छेउछाउमा साकेला, हनुमान, राम लगायतका देवालयहरू रहेका छन्। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ। खबर एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।